दर्शकबिन अन्ततः अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेस छाडेको घोषणा गरेका छन्। उनले काङ्ग्रेस छोडेको सार्वजनिक घोषणा नगरे पनि काङ्ग्रेसका नेताहरूलाई पत्र लेखेर यसबारे जानकारी गराएका छन्। पत्रमा उनले काङ्ग्रेसप्रति अपार सद्भावका बावजुद आरजु गिरहको हेपाइले नेपाली काङ्ग्रेसमा बस्न नसकेको उल्लेख गरेका छन्। उनले नेताहरूलाई भेटेर कुरा राख्दा नेपाली काङ्ग्रेस नछोड्न आग्रह गर्ने भन्दै आफू निगाह कुरेर नबस्ने उल्लेख गरेका छन्। डाक्टर स्वर्णिम वाग्लेले समय तोकेर आफ्नो उमेर, ज्ञान र ऊर्जा सान्दर्भिक रहँदै डेलिभरीको प्रयासमा लागेको समेत बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर स्वर्णिम वाग्ले उठ्ने चर्चा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तनहुँ 1 मा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उम्मेदवारी बनाउने तयारी गरेको बुझिएको छ। वैशाख 10 मा हुने उपनिर्वाचनमा तनहुँ 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बनाउने विषयमा वाग्लेसँग सम्पर्कमा रहेको केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिएका छन्। तनहुँको क्षेत्र नम्बर 1 बाट उम्मेदवार बनाउने विषयमा उहाँसँग हामीले निरन्तर कुराकानी गरिरहेका छौँ। उम्मेदवार बन्न उहाँ सकारात्मक हुनुहुन्छ। थप छलफल गरेपछि केही दिनमा निर्णय लिन्छौँ, उनले बताएका छन्। सोही क्षेत्रबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद रामचन्द्र पौडेल 25 फागुनमा राष्ट्रपतिमा निर्वाचित भएपछि नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेदवारी बनाउने निर्णय गरेको हो। मङ्सिर 4 मा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसको घोषणापत्र तयारी समितिको सदस्य रहेका उनलाई महामन्त्री गगन कुमार थापाले चितवन वा काठमाडौँ 4 बाट उठ्न सुझाव दिएका थिए, तर उनलाई उम्मेदवार बनाउन सभापति शेरबहादुर देउवाले नमानेको आरोप लागेपछि उनले अन्ततः नेपाली काङ्ग्रेस छाडेको घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूको बैठक बस्न लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट फर्किएको केही बेरमै बैठक बस्न लागेको हो। आज बेलुकासम्म मन्त्री परिषद विस्तार गरिसक्ने तयारी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दिउँसो बालुवाटारमा दलहरूलाई मन्त्रीहरूको नामसहित उपस्थित हुन आग्रह गरेका छन्। आज बिहान चितवन जानु अघि सत्तारूढ दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्री प्रचण्डले छलफल गरेका थिए। बुधबार साँझ नै मन्त्रालयको भागभण्डा टुङ्ग्याएका दलहरूले बिहिबार बिहानदेखि मन्त्रीहरूको नाम थान्न छाडेका छन्। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले मन्त्री छान्ने जिम्मेवारी सभापति शेरबहादुर देउवालाई दिएको छ भने जसपाले संसदीय दलको बैठक बोलाएको छ। एकीकृत समाजवादी पार्टीले भने बुधबार नै सचिवालय बैठक मार्फत मन्त्रीहरूको नाम छनौट गरिसकेको जानकारी प्राप्त भएको छ। केही बेरमा बस्ने सत्तारूढ दल गठबन्धनको बैठकमा दलहरूले मन्त्रीको नाम दिनुका साथै सरकारको न्यूनतम साझा कार्यक्रम पनि पारित गर्ने तयारी रहेको बुझिएको छ। दलहरूले मन्त्रीको नाम दिएपछि प्रधानमन्त्री प्रचण्डले अझै साँझ मन्त्री परिषद विस्तारलाई पूर्णता दिने भएका छन्। मन्त्री परिषदमा नेपाली काङ्ग्रेसले 8, माओवादी केन्द्रले 5, एकीकृत समाजवादी पार्टी र जसपाको 2 र अन्य साना पार्टीहरूले 1 मन्त्रालय पाउने जानकारी प्राप्त भएको छ। चितवनबाट फर्किएपछि प्रधानमन्त्री प्रचण्डले आजै मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अब देशमा राजनीतिक स्थायित्व कायम हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको बताएका छन्। आज बिहिबार भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन तथा विमानस्थल विस्तार शिलान्यास गर्दै प्रधानमन्त्री प्रचण्डले अब देशमा राजनीतिक स्थायित्व कायम हुने बताएका छन्। नेपालको राजनीतिक स्थायित्वलाई नयाँ गति दिने सङ्कल्पसहित आफू प्रधानमन्त्री पदको जिम्मेवारीमा रहेको उनको भनाइरहेको छ। उनले भने राजनीतिक स्थायित्वले पनि नयाँ आधार प्राप्त गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। सिङ्गो राष्ट्रलाई एकबद्धता बनाएर विकास र समृद्धको दिशातर्फ लैजान आफू लागि परिरहेको जनाउँदै उनले भने मेरो चरित्र र विशेषता भनेको सबैलाई मिलाएर लैजाने नै रहेछ। 62 वर्ष अघि सुरु भएको भरतपुरको विमानस्थल उडान कार्य अहिले आएर विस्तार टर्मिनल भवन निर्माणको कार्य सुरु हुनुले छुट्टै महत्त्व बोकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले वैशाख 10 मा हुने उपनिर्वाचनमा 12 वरिष्ठ नेता राजेन्द्र महतोलाई उम्मेदवारी बनाउने भएको छ। अन्ततः रोचक बन्दै 12 क्षेत्र नम्बर 2 मा उपेन्द्र यादव विरुद्ध राजेन्द्र महतो पनि अगाडि सारेका छन्। मङ्सिर 4 मा भएको निर्वाचनमा सर्लाही 2 बाट पराजित भएका राजेन्द्र महतोलाई लोसपाले उम्मेदवार बनाउने तयारी गरेको हो। लोसपाका एक नेताले भने हामीले महतोजीलाई उम्मेदवार बनाउनु पर्यो भनेका छौँ।
उहाँ उपनिर्वाचन लड्न तयार हुनुहुन्छ भनेर उनले बताएका छन्। दर्शकबिन यसैबीच 12/2 रोचक चुनावी प्रतिस्पर्धा हुने देखिएको ती नेताले बताएका छन्। उनले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई टक्कर दिन त्यहाँ चुनाव लड्न लागेको बताइएको छ। जसपाका अध्यक्ष यादव सत्तारूढ दल गठबन्धनको बैठकको सत्तारूढ दल गठबन्धनबाट साथ लिने प्रयासमा रहेका छन्। उनले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टीको समेत साथ पाउने सम्भावना रहेको छ। तर सत्तारूढ दल गठबन्धनमै रहेको जनमत पार्टीले पूर्व मन्त्री तथा माओवादीका नेता शिवचन्द्र कुशवाहालाई पार्टीमा भित्राएर उम्मेद्वार बनाउने रणनीति तय गरेको छ। कुशवाहा पनि गत निर्वाचनमा जसपाका रामशय प्रसाद यादवसँग करिब 300 मतले मात्रै पराजित भएका थिए। एमाले नेता बलबीर चौधरी र पुरुषोत्तम पौडेल सो क्षेत्रका सम्भावित उम्मेद्वार हुन्। बलबीर गत चुनावमा प्रदेशसभामा सोही क्षेत्रमा स्वतन्त्र उम्मेद्वारसँग पराजित समेत भएको जानकारी प्राप्त भएको छ। पूर्व मन्त्री तथा पोलिट ब्युरो सदस्य पौडेल पनि मुख्य दावेदार मानिएका छन्। उनलाई उम्मेद्वार बनाउन स्थानीय नेताहरूले शीर्ष नेतृत्वलाई सुझाव समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष बेदुराम भुषाल शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री हुने भएका छन्। आज बेलुका भुषालले मन्त्रीको शपथ लिने भएका छन्। नेता भुषालले आफू शिक्षा मन्त्री बन्न लागेको स्वीकारोक्ति गरेका छन्। राष्ट्रिय सभाका सदस्य समेत रहेका भुषाल अर्घाखाँचीको हर्रुबर्रे काण्डमा 12 वर्ष जेल जीवन बिताएका नेता हुन्। भुषालले जनताको बहुदलीय जनवादमा विद्याविधि गरेका छन्। समाजवादीका महासचिव समेत रहेका प्रकाश ज्वालालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनाउने तयारी गरेको बुझिएको छ। माओवादी केन्द्रबाट उपप्रधान तथा भौतिक मन्त्री बनेका नेता नारायण काजी श्रेष्ठ गृह मन्त्रालयमा जाने भएपछि ज्वाला भौतिक मन्त्री बन्न लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला राजनीतिमा फर्किने सङ्केत गरेका छन्। हिन्दू राज्य र राजतन्त्रको माग गर्दै आन्दोलनमा देशका विभिन्न जिल्लामा कार्यक्रम आयोजना गरेको नागरिक समूहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिवादन गर्ने भएको छ। नागरिक अभिवादन मूल समारोह समितिका संयोजक एवं पूर्व मन्त्री किशोर बहादुर विष्टको संयोजकत्वमा गठित नागरिक अभिनन्दन मूल समारोह समितिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिनन्दन गर्न लागेको जानकारी प्राप्त भएको छ। इनरुवा स्थित खेल मैदानमा 20 गते नागरिक अभिनन्दन हुँदैछ। 1100 सदस्यीय मूल समारोह समितिमा सिनेट सुरेश रमा सिंह लगायतका पूर्व राजावादीहरू सदस्य रहने बताइएको छ। नागरिक अभिनन्दन समारोहमा सबै दलका नेताहरूलाई व्यक्तिगत रूपमा निम्तो पठाउने तयारी भइसकेको संयोजक विष्टले जानकारी दिएका छन्। उनले भने यो कार्यक्रममा पार्टीगत रूपमा ठूला पार्टीका केही नआउलान् तर व्यक्तिगत रूपमा सयौं जानेले सहभागिता जनाउनेछन् उनले बताएका छन्। उनले नागरिक अभिनन्दनका लागि देशबाट नेपाली जनता इनरुवामा आउने कार्यक्रम सुरु भइसकेको बताएका छन्। समारोहमा राप्रपाका केही शीर्ष नेताहरू समेत आउने बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको इसारामा वर्तमान सरकारमा सहभागी नभएको र पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिएको राप्रपाले समेत नागरिक अभिनन्दनमा आफ्ना नेता र कार्यकर्तालाई जान आग्रह गरेको जानकारी प्राप्त भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राज्य सक्रिय बनाउन आन्दोलन गर्ने तयारी गरेको राप्रपाले एक साताका अध्यक्ष राजेन्द्र लिङदेल, महामन्त्री धवल शमशेर लगायतका शीर्ष नेताहरूसँग समेत भेटवार्ता गरेको थियो। अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा फर्किने सङ्केत गरेको बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि ल्याइएको विधेयक पीडितको पक्षमा नभएको जिकिर गरेका छन्। एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्, अहिले जुन कानुन अगाडि सारिएको छ, जुन मस्यौदा अगाडि सारिएको छ, यस्ता कुराले पीडितको घाउमा मलमपट्टी लगाउने होइन, नुनचुक लगाउने काम गरिरहेको छ, खोजिरहेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पीडितलाई पीडित नमान्ने, पीडकलाई पीडक नमान्ने, जघन्य अपराधलाई सामान्यीकरण गर्ने केपी शर्मा ओलीले सरकारलाई प्रश्न सोधेका छन्। उनले जघन्य अपराधलाई मानव अधिकारको उल्लङ्घन जस्तो बनाइन खोजिएको बताएका छन्। सत्ताको दुरुपयोग गरेर बल जबरजस्ती गर्न खोजे सहमत हुन नसक्ने उनको चेतावनी रहेको छ। पीडितलाई पीडा थप्ने काम बल जबरजस्ती सत्ताको दुरुपयोग गरेर गर्न खोजिएको छ, जुन कुरामा सहमत हुनै नसक्ने केपी शर्मा ओलीले बताएका। अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्चको फैसला, पीडितले न्याय पाउने सुनिश्चितता, द्वन्द्व हिंसाको अन्त्य जस्ता कुराका आधार मानेर द्वन्द्वको पीडित टुङ्ग्याउनु
द्वन्द्वको पीडा टुङ्ग्याउनु पर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। ओलीले मेलमिलापको नाममा गैर मेलमिलाप हुन नदिने बताउँदै 18 वर्षपछि फास्ट ट्र्याकमा गर्न नहुने बताउँदै उनले बहुमतका नाममा फास्ट ट्र्याकमा जान खोजे सहमति नहुने र विरोध गर्ने समेत चेतावनी दिएका छन्। बेपत्ता परिवार व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको संशोधन विधेयक संसदमा सैद्धान्तिक छलफल भएर संशोधनका लागि समय दिएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2079 सालको माध्यमिक शिक्षा परीक्षा एससीई भोलि शुक्रबारदेखि सुरु हुने भएको छ। उक्त परीक्षा चैत्र 17 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने बताइएको छ। परीक्षामा सहभागी हुने देशभरिका 5,16,577 जनाले आवेदन फारम भरेका छन्। परीक्षा बिहान 8 बजेदेखि सुरु हुने बताइएको छ। पुरानो पाठ्यक्रम अनुसारको यो वर्ष अन्तिम परीक्षा हो। आगामी 2080 सालदेखि नयाँ पाठ्यक्रममा आधारित परीक्षा सञ्चालन हुने बताइएको छ। प्रदेश स्तरमा अनिवार्य विषयका प्रश्नपत्रको समान्तर सेट तयार गरिएको छ। कठिनाइ स्तर एउटै भए पनि हरेक प्रदेशमा फरक प्रश्न सोधिने गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कक्षा 10 विष्णु नारायण सुरेशले प्रश्नपत्र र उत्तर पुस्तिका सबै परीक्षा केन्द्रमा पठाइसकेको जानकारी दिएका छन्। देशभर 2037 परीक्षा केन्द्र कायम गरिएका छन्। माध्यमिक शिक्षा परीक्षा एसएमा अनिवार्य विज्ञान विषयको नतिजा उकास्न यसपटकदेखि 1 दिन बिदा दिएको बताइएको छ। चैत 21 गते बिदा दिएर चैत 22 गते अनिवार्य विज्ञानको विषयको परीक्षा सञ्चालन गरिने भएको छ। एससीमा सबैभन्दा कमजोर नतिजा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषयको रहने गरेको छ।